Okay guys, welcome back to my vlog Cjan Mgr. I am again back with my new vlog. आज चाहिँ हामी तपाईहरुलाई यस्तो हिलतिर लग्न गइरहेछौं जो कि नेपालको एकदम मिस्टिरियस हिल अफ द नेपालमा पर्न गएको छ। त्यो चाहिँ एकदम डेन्जर पनि छ यो हिल। त हामीले गुगल म्यापमा पनि छैन, हामीले सर्च गरेर रिसर्च गरेर यहाँको लोकल बासिन्दाहरुसँग कुराकानी गरेर आज हामी त्यो हिललाई मिस्टिरियस हिललाई एक्सप्लोर गर्न गइरहेका छौं। आजको हाम्रो co-sponsored by Bajaj Pulsar 200 and let's go. So guys, let's go to the hill and enjoy. Okay guys, we are in the mysterious hill on the way. This is Bato mysterious hill ko, and it's very beautiful and very dangerous hill. So guys, come on, let's go. यहाँ चाहिँ हिजो राति एकदम खतरनाक पानी परेको छ। अनि पानी परेर चाहिँ यहाँ अलि हल्का हिलो छ बाटोहरु यु क्यान सी। लगभग एउटा गुफा जस्तो छ यहाँ भित्र। त्यहाँ भित्र छिरेपछि अर्कै दुनिया छ। यु क्यान सी। म तपाईहरुलाई देखाउन गइरहेको छु। तर यो भिडियो हेर्नलाई लास्टसम्म हेरिदिनु होला। बल्ल तपाईहरुले यसको यो हिलको राज जान्नुहुन्छ। यहाँ अर्कै दुनिया छ। तपाईलाई यहाँ ब्युटिफुल ब्रिज देखाउन गइरहेको छु म। यस गाइस, यो मिस्टिरियस हिलको यो खतरनाक ब्रिज हो। यो पार गरेको चाहिँ तपाई अर्कै दुनियामा जानुहुन्छ। गाइस कम अन। Yo guys, this is the bridge. This is our bridge, mysterious bridge हो यो। सबभन्दा खतरनाक ब्रिज। यहाँबाट कटेर मान्छे अर्कै दुनियामा जान्छ। So guys, come on, let's go. खतरनाक हामी यो हिल एक्सप्लोर गर्न आएको छौं तपाईहरुको लागि। ओन्ली फर Cjan Mgr च्यानलको सब्स्क्राइबरहरुलाई भ्युअर्सहरुलाई। सो गाइस कीप वाचिङ। सो गाइस, दिस इज द प्लेस। यहाँ देख्नु कति डेन्जर छ यो हिल। हिजो राति अहिले भर्खर नै यो पहिरो परेको छ। सो गाइस, म यहाँ चाहिँ धेरै बेर रुक्न सक्दैन। म अगाडि लाग्नुपर्छ। अब यहाँ कहिले पनि पहिरो पर्न सक्ने सम्भावना छ। ए मा पहिरो पर्यो, भाग मा। Oh guys, you can see यो चाहिँ मूल वाटर, प्योर मिल्की, जुन तपाईहरुले मिनरल वाटर एक्वा जेक्वा हैन बिस्लेरी खानुहुन्छ नि, यहीको पानी हो। यो मिस्टिरियस हिलको पानी हो। यु क्यान सी कति सफा छ हेर्नु। धुलोमा नि सफा देखिरहेको। सो गाइस, यो पानी चाहिँ कटेर जानुपर्छ। करेन्ट लाग्न सक्छ यो पानीमा, एकचोटि चेक गर्नुपर्छ। ल ठिकै छ, करेन्ट लागेको छैन अहिले। गाइस एकदम बचेर आउनु है। So guys, we are at the top. लगभग 3945 फिट माथि आएको छ। यु क्यान सी 3500 माथि पनि यहाँ धान रोपाइ हुन्छ। खेतीपाती गर्छ यहाँको मान्छेले। यही त मिस्टिरियस हिलको कुरा चाहिँ। यहाँ हुने पनि अनहोनी हुन्छ। जे पनि हुन सक्छ यहाँ। यहाँको माटै त्यस्तो छ, यहाँको पानी त्यस्तो छ। अनि यो चाहिँ हिल पनि एकदम रहस्यमय छ। You can see guys, यहाँबाट कति सानो सानो देखिन्छ। अरु हिलमा माथिबाट तल हेर्दा एकदम सानो देखिन्छ, तर यो हिलमा माथिबाट तल हेर्दा झन् ठुलो देखिन्छ तलको। You can see guys, उता चाहिँ ल्यान्डस्लाइड भएको थियो।
यहाँबाट मिस्टिरियस तालमा चाहिँ हल्का टुरिस्ट गाइडहरू चाहिँ विदेशबाट आउने चाहिँ यहाँको हल्का आएर मनोरञ्जन गर्दैछन्। बाबुजी पनि व्यस्त रहेछ, भाँडासाँडा छ त्यहाँनिर छ, स्विमिङको आनन्द लिँदैछन् केटाहरू। गाइस मिस्टिरियस भिलेजमा आएर होइन, मिस्टिरियस माउन्टेनमा आएर तपाईँहरूले स्विमिङको नि आनन्द लिन सक्नुहुन्छ है। ल केसी पुलमा पनि नुहाइरहेको छ। गाइस के भइरहेको छ त्यहाँ, झगडा भए जस्तो छ। 3,500 फिट माथि पनि यस्तो मान्छेहरू बसेर झगडा गरिरहेको छ। युकेसी बिस्तारै जान्छ, तिनीहरूसँग झगडा गर्न हुँदैन, तिनीहरूले बोधी हान्न पनि सक्छ। गाइस यहाँ त सुटिङको भइरहेको रहेछ, सुटिङको भइरहेछ। द्याट्स अ मिस्टिरियस गाइस। हलिउड एक्टर जोनी डिप पो रहेछ सर गाइस। यो त हलिउड मुभीको सुटिङ भइरहेको छ यहाँ। हलिउड मुभीको सुटिङ भइरहेको छ। ओ दाइ नमस्कार। मेरो भाइ भने चाहिँ चिसो पानी ल्याउँदै रातिर। ए ल नमस्कार है सबैलाई। नमस्कार। तिमीलाई देखेर रमाइलो लाग्यो। यहाँको दुई भाइ कुराकानी मिल्यो। Okay guys, that was a tour. अब चाहिँ हामी we are going back to our homeland in the park. We are returning back to Bhutan. You can see beautiful river over here. Okay guys, that was the mysterious hill for you. And कस्तो लाग्यो तपाईलाई mysterious hill अनि त्यहाँको सिनहरु, please comment below and don't forget to like and subscribe my YouTube channel. Please, we need your support. Till then, stay tuned, stay healthy. Goodbye.